कृषि धमलालाई चाहिँ अब छ सात महिना भित्रमा अरू नै आउन सक्छ, किन भन्दा यो नेगेटिभ टाइम चलिरहेको छ क्या उसलाई, त्यो भएको कारणले गर्दाखेरि अलिकति बच्नुस् भन्छु म। तपाईँ फ्रीमा उपचार गर्न तयार हुनुहुन्छ? मलाई कुनै पनि पैसा चाहिँदैन, त्यो फ्री त फ्रीको त कुरै भएन, मलाई एक रुपियाँ पैसा होइन, म कति दिनसम्म उपचार गर्नुपर्छ म टोटल्ली फ्रीमा गरिदिन्छु। अगाडि बढाउने, देशलाई कुन लेभलबाट अगाडि बढाउने, देशका लागि मैले गर्नुपर्ने कर्म के हो, देशका लागि मैले गर्नुपर्ने कर्तव्य हो, त्यो कसैको सोच छैन होइन। ए खाली दुनियाँ दाढी निकाल्यो, के घटनाहरू निकाल्यो, यसलाई फसाउन पाए पो हुन्थ्यो कि उसलाई फसाउन पाए पो हुन्थ्यो कि, चक्र हेरेको पैसा त यस्तो छ, विशेष गरी अब पैसा भन्ने नै हुन्न, आफ्नो इच्छाले दिने हो, त्यही कारणले गर्दाखेरि म 5 रुपियाँमा हेर्न चाहन्छु भनेर छ। अब रवि लामी छानेको विषयमा त मैले योभन्दा अगाडि पनि भनेको थिएँ, रवि लामी छानेको एकदम पोजिटिभ छ इनर्जी होइन, त्यो भएको कारणले गर्दाखेरि अहिले केही दिन खच्केको मात्र हुन्, उसको एकदमै उत्कृष्ट र राम्रो इनर्जी उसको शरीरमा प्रवाह हुन्छ र उसले एकदम सोचेको भन्दा हामीले जति देखेका छौँ त्यो भन्दा हाइली लेभलको व्यक्ति भएर निस्किने। यु आर वाचिङ लेटेस्ट नेपाल। गोपीजी यहाँलाई स्वागत छ। हस् धन्यवाद, नमस्कार। एनर्जी मास्टर गोपी अधिकारी हामीसँग हुनुहुन्छ, उहाँले धेरै काम गरिरहनु भएको त अवश्य पनि यहाँहरूले हेर्दै आउनु भएको छ होला। र अब तपाईँले चक्र भविष्यवाणी गर्छु भन्नुभएको त लामो समय भइसक्यो, अहिलेसम्म कतिको गर्नुभयो? लगभग कट्यो होला अहिले, भवि चक्रको माध्यमबाट भविष्यवाणी नै गरेको त लगभग 3500-4000 हारिमै पुग्यो होला। त्यति धेरैजना गए, धेरै नै भयो भविष्यवाणी गरेको त, तर अब उपचार गरेको त त्यत्रो धेरै पुगेछ। र चक्र भविष्यवाणी र यता ज्योतिषीमा के फरक हुन्छ? यस्तो छ, विशेष गरी ज्योतिषको आफ्नै सिस्टम हुन्छ, त्यहाँ ग्रहहरूबाट कुन ग्रह कुन ठाउँमा बस्दाखेरि त्यसले कुन फल दिन्छ भन्ने कुराहरू हुन्छ। चक्र भविष्यवाणी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, विशेष गरी हाम्रो शरीरमा 7 चक्र, हाम्रो टोटल शरीरमा त 114 चक्र हुन्छ, तर हाम्रो शरीर चलाउने भनेको चाहिँ 7 चक्रले हो। अब ती चक्रको आफ्नै काम हुन्छ, अब तिनीहरूको जुन अवस्थाहरू अलिकति डिसब्यालेन्स भयो अनब्यालेन्स भयो भनेदेखि त्यही अनुसारको प्रभाव हुन्छ हाम्रो शरीरमा, हामीले गरिराखेको काममा त्यही अनुसारको प्रभाव हुन्छ। तर त्यसले अब राम्रो प्रकारको प्रभाव गर्यो भनेदेखि त्यही अनुसारको फल दिन्छ, जस्तो ज्योतिषको माध्यमबाट भने जस्तै यो चक्रको माध्यमबाट पनि लगभग लगभग कुराहरू उस्तै त मिल्न जाँदैन यसमा, होइन खासै अलिकति फरक नै हुन्छ केही न केही, किन चक्र ज्योतिष भन्ने बित्तिकै नामै फरक पनि भयो होइन, कुरा ठ्याक्कै नमिले पनि अब उनीहरूको आफ्नै ग्रहहरूको सिस्टम हुन्छ। यहाँ चाहिँ तपाईँको 7 चक्रको माध्यमबाट चाहिँ हामीले कुन चक्र खराब भयो त्यसको माध्यमबाट भविष्यवाणी गर्छौँ। यो चक्र रिडिङ चाहिँ कुन देशमा अलि फेमस छ, कहाँबाट आएको? यस्तो छ, यही देश भन्ने नै छैन विशेष गरी, मैले त विशेष गरी अध्ययन नै हो यो, विशेष गरी मैले इन्डिया इन्डोनेसिया मा चाहिँ विशेष मैले अध्ययन गरेको यसको होइन, त्यो भएको कारणले गर्दाखेरि अब कुन देशमा फेमस छ मैले त्यति रिसर्च गरेको छैन, तर मैले लिएको चाहिँ यी दुई ठाउँबाट। र अब यहाँले भविष्यवाणी चक्रबाटै गर्नुभएको थियो केही समय अगाडि, फल साह सन्दीप लामी छाने समीक्षा त्यस्तै गरी प्रचण्ड होइन लगायत अरू थुप्रै भविष्यवाणीहरू गर्नुभएको थियो, अब पल्साहारी आइ भइसक्नु भएको छ, के छ त पल्सा काण्डको बारेमा यहाँको अहिलेको कुरा चाहिँ? यस्तो छ, विशेष गरी अब मैले योभन्दा केही समय अगाडि मैले बोल्दैकै थिएँ पल्साको विषयमा, जब ऊ भित्र पसेको अवस्थामा मैले यस्तो यस्तो हुन्छ है भन्ने हिसाबले, उसको लगभग लगभग 1.5 वर्षदेखि 2 वर्षसम्म मात्र नेगेटिभ छ, त्यसपछि अलिक पोजिटिभ भएर आउँछ भनेर बोलिदिएको थिएँ, तर अब एकै वर्षमा चाहिँ राम्रो भयो। त्यो भन्नुको अर्थ मैले भनेको भविष्यवाणी त्यसमा मिलेन भन्न मिल्दैन, किन भन्नु भन्दाखेरि 2 वर्ष लगभग 1.5 वर्षसम्म मात्र नेगेटिभ छ, त्यसपछि पोजिटिभ भएर आउँछ भनेर भनेको थिएँ, लगभग एकै वर्षमा छुटेको कारणले गर्दाखेरि यो भविष्यवाणी जे होस् पोजिटिभ नै भयो भन्ने कुरा मैले मेरो निष्कर्ष निस्क्यो। र साथसाथै सन्दीपको विषयमा पनि मैले बोलेको थिएँ 6 महिनाभन्दा माथि जाँदैनन् भनेर, र अहिले पनि जे होस् बजारमा सन्दीपलाई जे होस् पोजिटिभै कुरा आएको मैले देखेको छु, त्यो कारणले गर्दाखेरि जे होस् गरेको भविष्यवाणीहरू केही मात्रामा मिलेको देखिन्छ। केही मात्रामा मात्रै होइन, अब सब 100% त म किन भन्दै भन्दिनँ, किन सबै थोक म पनि होइन, म अरू जसरी ए मैले गरेको सबै थोक मिलो भनेर म भन्दै हिँड्दिनँ, तर अब त्यो दर्शकले हेर्ने कुरा हो नि त, कति मिलो कति मिलेन भन्ने, अब मेरो लागि त सबै मिलो नि मेरो लागि त, तर भन्दा पनि म त्यसरी अब आफूले आफूलाई घमण्डी बनाउन म चाहन्न, त्यही कारणले गर्दाखेरि जे होस् मिल्न चाहिँ मिलेको छ जति पनि गरेको भविष्यवाणीहरू।
सबै इच्छालाई कहिलेसम्म नकारात्मक दृष्टिकोणले हेरिरहन्छ नि त मान्छेले। यस्तो छ, विशेष गरी उसको अहिलेको अवस्थामा जुन हाम्रो मूल आधार चक्र मणिपुर चक्र, यो दुईवटा चक्रको कम्बिनेसन र हृदय चक्र तिनवटा, यो तिनवटा चक्रै डिसब्यालेन्स भएर बसिरहेछ है। त्यो भएको कारणले गर्दाखेरि यो पछिसम्म नै भइरहने हो क्या। अब जबसम्म त्यो चक्रको ट्रिटमेन्ट हुँदैन होइन, सायद ज्योतिषीय माध्यममा पनि होला केही न केही ग्रह बिग्रेको होला, यो चक्रहरूको ब्यालेन्स गर्न सक्यो भने सायद पोजिटिभ हुन्छ कि भन्ने मेरो कुराहरू हो होइन। भनेपछि समीक्षाले तपाईँलाई भेट्नु पर्यो? होइन, यस्तो छ, विशेष गरी उहाँले भेटेर यो चक्रलाई 7 दिनसम्म ट्रिटमेन्ट गर्न पाइयो भनेदेखि त केही पोजिटिभै होला। किन भन्दाखेरि हृदय चक्र अनब्यालेन्स हुनु, नकारात्मक हुनु भनेको पब्लिकदेखि लिएर अरू व्यक्तिहरूबाट माया नपाउनु हो क्या। त्यो प्रेमको चक्र हो क्या। त्यो माया नपाइदिइसकेपछि के हुन्छ, व्यक्तिमा डिप्रेस पर्न सिर्जना हुन्छ। अब तपाईँको समीक्षाको त मैले हिजो लगभग हेर्दाखेरि कस्तो देखेको छ भने, उसको जुन तिनवटा चक्र नै अनब्यालेन्स भएर बसिरहेछ, त्यो अनब्यालेन्स भइसकेपछि के हुन्छ, मान्छे डिप्रेसनको अवस्थामा पुगिदिन्छ। डिप्रेसन पनि हुनसक्छ त्यो अवस्थामा होइन। त्यो भएको कारणले गर्दाखेरि उसलाई त्यो पोजिटिभ गराउन चाहिँ कुनै एनर्जीको माध्यमबाट सकिन्छ, सक्न चाहिँ है, तपाईँले एनर्जी हाल्न सक्नु सकिन्छ हजुर। अब जाउँ हामी प्रचण्डतर्फ, यानि कि अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, यहाँले 6 महिनाभन्दा बढी चल्दैन उहाँको सरकार भन्नुभएको छ, के छ साँच्चै हो त? होइन, त्यति राम्रो देखेको छैन। किन भन्दाखेरि लगभग असार पनि पुग्छै पुग्दैन जस्तो देखेको थिएँ मैले चाहिँ, त्यो योभन्दा अगाडि 1-2 महिना अगाडि नै मैले भनिदिएको थिएँ जब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि। किन भन्दाखेरि जब उहाँ प्रधानमन्त्री हुनुभयो त्यति राम्रो समय पनि थिएन र उहाँको शरीर पनि माने अनब्यालेन्स भइराखेको कारणले गर्दा, इनर्जी अनब्यालेन्स भइराखेको कारणले गर्दाखेरि उहाँलाई पोजिटिभ देखिएको थिएन होइन। त्यो कारणले गर्दा उहाँको 6 महिनाभन्दा माथि जाने जस्तो मैले अवस्था देखेको छुइनँ। सायद के हुन्छ मलाई केही थाहा छैन, तर भए पनि मैले गरेको भविष्यवाणी पक्कै मिल्नै पर्छ। त्यो भएको कारणले गर्दा प्रचण्डको पनि लगभग लगभग 6 महिनाभन्दा माथि जाने सम्भावना एकदम कम छ। अब रवि लामिछानेतर्फ लागौँ न। हजुर हुन्छ, अब रवि लामिछानेको विषयमा त मैले योभन्दा अगाडि पनि भनेको थिएँ, रवि लामिछानेको एकदम पोजिटिभ छ इनर्जी होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले केही दिन खच्किएको मात्र हुन्, उसको एकदमै उत्कृष्ट र राम्रो इनर्जी उसको शरीरमा प्रवाह हुन्छ र उसले एकदम सोचेको भन्दा हामीले जति देखेका छौँ त्यो भन्दा हाइली लेभलको व्यक्ति भएर निस्किने मैले देखेको छु रवि लामिछानेको विषयमा है। किन भन्दा सबै चक्रहरूको लेभल एकदम ब्यालेन्समा भएर बसेको कारणले गर्दा। बिएस राणाको अहिले श्रीमती छोरीहरूको अवस्था चाहिँ जुन छ, यो चाहिँ के लाग्छ तपाईँलाई? मैले हेरेको थिएँ जब यो भिडियो आयो, मैले सामाजिक सञ्जालमा जब मैले यो भिडियो हेर्दाखेरि उहाँलाई के भयो भन्दाखेरि, विशेष गरी उहाँको जुन डिप्रेसनको कुराहरू रहेछ, छोरी र आमा के के भन्नुभयो, दुईजनाको जुन डिप्रेसन प्लस उहाँहरूको के अरू समस्या नै होला सायद होइन, त्यो हजुर त्यो समस्याहरू सिर्जना भयो। किन भन्दाखेरि जब घरको भर्थेक गर्ने मान्छे नै बितिसकेपछि त्यो नकारात्मक किसिमको हाम्रो माइन्ड सिर्जना हुन्छ र विशेष गरी हाम्रो सहस्रार चक्र र मूलाधार चक्रको कम्बिनेसन नमिल्दाखेरि ती किसिमका समस्याहरू आउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो विशेष त मूलाधार चक्र नै हो। मूलाधार चक्र चाहिँ अनब्यालेन्स भएर बस्दियो भनेदेखि तपाईँको मान्छेलाई डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ होइन, एउटा पागलपन जस्तो सिर्जना हुन्छ क्या आफूले आफूलाई, त्यो जोसुकैले नै हुनसक्छ त्यो मूलाधार चक्र खराब हुँदा। त्यो भएको कारणले गर्दाखेरि मैले हिजो अस्तिदेखि नै म एकपल्ट कन्ट्याक्टमा भेटेर एकपल्ट उपचार गर्छु भन्ने मेरो सोच आइरहेको छ। किन भन्दाखेरि सायद मैले पनि त्यो ठाउँमा गएर केही इनर्जाइज शरीरमा गर्न पाएँ भनेदेखि मेरो तर्फबाट पनि केही हेल्प हुन्थ्यो कि भन्ने हिसाबले म उपचार गर्न खोजिरहेको छु, तर सायद मैले कन्ट्याक्ट पाइरहेको छुइनँ। तपाईँ फ्रीमा उपचार गर्न तयार हुनुहुन्छ? मलाई कुनै पनि पैसा चाहिँदैन, त्यो फ्री त फ्रीको त कुरै भएन, मलाई 1 रुपियाँ पैसा होइन, म कति दिनसम्म उपचार गर्नुपर्छ म टोटल्ली फ्रीमा गरिदिन्छु। तपाईँ त तयार हुनुहुन्छ? हजुर एकदम तयार छु। किन भन्दाखेरि सबै त पैसा होइन नि त, कतिपय अवस्थामा व्यक्तिको समस्यालाई समाधान गर्न पाइयो भने त्यो जस्तो ठुलो सौभाग्य केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मजाको साथ उपचार गर्न सकिन्छ, म चाहे 1 महिना लागोस् तर म टोटल्ली निःशुल्क गरिदिन्छु होइन, र जे जति हामीले सकिन्छ अरू हेल्प पनि गर्न तयार छु म, त्यो चाहिँ मेरो इच्छा थियो, तर सायद मैले कन्ट्याक्ट नम्बर नपाइरहेर अब चाँडै पाउनुहुन्छ तपाईँले। र गोपीजी अब हामी लागौँ, अब तपाईँले विभिन्न उपचार गरिरहनु भएको छ डिप्रेसनका रोगीलाई, शारीरिक मानसिक
रोगीहरूलाई उपचार गरिरहनु भएको छ, कुलतबाट सजिलै छुटाउन सक्नुहुन्छ, बिग्रिएको श्रीमान श्रीमतीको सम्बन्ध बनाइदिनुहुन्छ, होइन, यी विविध कार्यहरू गर्नुहुन्छ र चक्रको माध्यमबाट भविष्यवाणी पनि गर्नुहुन्छ। अब यहाँले चाहिँ भन्नु पर्यो, अब अहिले विभिन्न नकारात्मक कुराहरू अझै बढी आइरहेको छ टिकटकहरूमा, सामाजिक सञ्जालमा मान्छेहरूको बारेमा, तपाईँको यो ऋषि धमला अनि यो शर्मिलाको कुरा, शर्मिलाले जसरी कुरा राख्नु भएको छ, सामाजिक अभियन्ता भन्नुभएको छ, के छ तपाईँलाई यो के लाग्छ यो विषयमा? यो सामाजिक सञ्जालमा यस्ता यस्ता किसिमका कुराहरू आइरहेको छन्। वास्तवमा यी कुराहरू गलत नै हुन्। किन भन्दाखेरि हरेक व्यक्तिहरूले सबैले आफ्नो कर्म गरेको हुन्छन्, होइन, त्यो भएको कारणले गर्दाखेरि यस्ता किसिमका जो जो व्यक्तिहरू चलिरहेका छन्, जो जो व्यक्तिहरू मार्केटमा आइरहेका छन्, ती व्यक्तिहरू सायदै नफस्नु पर्ने हो कि जस्तो मलाई अनुभव लाग्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता किसिमका घटनाहरू भइदिएन भने सायद देश चाँडै नै अगाडि बढ्छ, होइन। किन भन्दाखेरि हाम्रै देश नेपालमा घट्दो रहेछ हरेक किसिमका घटनाहरू, मलाई अहिले आएर त्यस्तो फिल भइरहेको छ। अरू देशहरूमा पनि सायद घट्न त घट्छ होला, तर यसरी दुनियाँ कुराहरू चाहिँ हुँदैन, तर हाम्रै देशमा मात्र हुने रहेछ। देशलाई कसरी अगाडि बढाउने, देशलाई कुन लेभलबाट अगाडि बढाउने, देशका लागि मैले गर्नुपर्ने कर्म के हो, देशका लागि मैले गर्नुपर्ने कर्तव्य हो, त्यो कसैको सोच छैन, होइन। ए खाली दुनियाँ दाढी निकाल्यो, के घटनाहरू निकाल्यो, यसलाई फसाउन पाएको हुन्थ्यो कि उसलाई फसाउन पाएको हुन्थ्यो कि भन्ने भावनाहरू जागृत भएको जस्तो देखिन्छ। यो कारणले गर्दाखेरि समाजमा एक किसिमको नकारात्मक विकारहरू सिर्जना हुन्छ, होइन। अब यो किन यस्तो हुन्छ भन्ने विषयमा पनि म भन्न गइरहेको छु। विशेष गरी हाम्रो मणिपुर चक्र, होइन, मणिपुर चक्र जसको अनब्यालेन्स छ र जसको ओभर ब्यालेन्स छ, त्यो व्यक्तिहरूले यस्तै किसिमका घटनाहरू ल्याउँछन्। किन भन्नुहुन्छ भने यो ओभर ब्यालेन्स हुँदाखेरि मान्छेलाई घमण्डी बनाउँछ, म जस्तो ठुलो कोही होइन भन्ने भावनाहरू जागृत हुन्छ। त्यो जागृत भइसकेपछि यस्ता किसिमका समस्याहरू बजारमा ल्याइदिन पाएदेखि के किन हुन्थ्यो जस्तो फिल हुन्छ, तर त्यसले अरूलाई मात्र होइन आफैलाई हानि गर्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो हामीले जहिले पनि अगाडि हिँड्यो, एक स्टेप दुई स्टेप अगाडि हिँड्यो भने दुई स्टेप पछाडि फर्केर नि हेर्न सक्नुपर्छ। त्यो भएन भनेदेखि कहिले पनि नराम्रो हुँदैन। त्यही भएर अरूलाई फसाउन खोज्दाखेरि, अरूलाई गिराउँछु भन्दाखेरि आफै नै त्यो खाल्डोमा पर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यही कारणले गर्दाखेरि यस्ता किसिमका घटनाहरू नआउन् भन्छु। र विशेष गरी हाम्रो ऋषि र अर्को के भन्नुभयो शर्मिलाको जुन कुराहरू छ, यी कुराहरू पनि बजारमा यो नकारात्मक कुरा नै हो। यस्ता किसिमका घटनाहरू अब धेरै घटनाहरू आइसक्यो, त्यही कारणले गर्दाखेरि यी कुराहरू चाहिँ अलिकति कम नै होस् भन्ने मेरो भनाइ हो। होइन, तपाईँको चक्र रिडिङले चाहिँ के भन्छ तर ऋषि हजुर? ऋषिको विषयमा मैले नर्मली चक्रहरू रिड गर्दाखेरि अलिकति उहाँको नेगेटिभै छ, होइन। नेगेटिभ भएको कारणले गर्दाखेरि अहिले अब लगभग 6-7 महिना एभरेजमा अलिकति नराम्रो छ। यो 6-7 महिनाको बिचमा जेसुकै पनि हुनसक्छ ऋषिलाई, होइन, जुनसुकै काण्डहरू पनि खोत्ता लिएर आउन सक्छन् कि यो अवस्थामा, अरू नै आउन सक्छ, अरू पनि आउन सक्छ। केटीहरू सम्बन्धी, अरू मुद्दा मामिलाहरू सम्बन्धी, अरू अरू केसहरू नि आउन सक्छ। अरू नै आउन सक्छ, किन भन्दा यो नेगेटिभ टाइम चलिरहेछ क्या उसलाई। त्यो भएको कारणले गर्दाखेरि अलिकति बच्नुहोस् भन्छु म, है। शर्मिला वाइबालाई के भन्नुहुन्छ? यस्तो छ, शर्मिला वाइबाको विषयमा त अब विशेष गरी अब सायद उहाँ पनि एउटा एजुकेटेडै व्यक्ति हुनुहुन्छ होला, मलाई त त्यति थाहा छैन, होइन। त्यो भएको कारणले गर्दाखेरि चक्र रिडिङ गरौँ न। चक्र उहाँको चक्रको विषयमा कुरा गर्दाखेरि त उहाँको अलिकति मणिपुर चक्र ओभर एक्टिभेट भयो, होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति घमण्ड पनि सिर्जना हुन्छ। त्यही कारणले गर्दा त्यही मणिपुर चक्रले आफैले फेरि नाश गर्न सक्छ उहाँलाई नै, त्यस्तो छ। भनेपछि अब तपाईँको काम चाहिँ के भइरहेछ त? के उपचार गरिरहनु भएको छ? केही थप्नुभयो कि केही नयाँ गर्दै हुनुहुन्छ? यस्तो छ, विशेष गरी अब मैले यो 1-1.5 महिना जस्तो भयो मैले त्यति राम्रोसँग खुलेर काम गरेको छैन। किन भन्नुहुन्छ भन्दाखेरि मैले जति पनि कामहरू गरेको थिएँ त्यो भने जस्तो रिजल्ट मैले जति पाउनु पर्ने थियो, हुन त अहिले पनि लगभग 80% हारेरमा रिजल्ट त मैले निकाल्न सकेको छु, तर मेरो चाहना के थियो भन्दाखेरि 95%भन्दा माथि मैले त्यो रिजल्टलाई बढाउनु पर्छ भन्ने मेरो चाहना हो, होइन। त्यो भएको कारणले गर्दाखेरि यो बिचको टाइम चाहिँ मैले अझ धेरै आफूलाई अपग्रेड गरिरहेको थिएँ, होइन। यो 1.5 महिनाको पिरियडमा मैले नयाँ नयाँ क्लासहरू लिएँ, म गुरुहरूद्वारा गएर गुरुहरूको माध्यमबाट जोडिएर पनि धेरै कुराहरू लिएँ मैले। त्यो भएको कारणले गर्दा अब म लगभग केही दिनबाट, लगभग आजै भोलिबाट नै म काममा सुरु गर्नेछु, र जो जो व्यक्तिहरूमा समस्यामा परेका व्यक्तिहरू छन् तिनीहरूले सफल तरिकाले उपचार गरेर जाने मेरो टार्गेट थियो। त्यो टार्गेट अनुसार म काम गर्न अघि बढिरहेको छु। भनेपछि ज्योतिषीहरूले कुण्डली हेरे जस्तै तपाईँले पनि चक्र हेर्नुहुन्छ, चक्र हेरेको पैसा चाहिँ कति लाग्छ त?
चक्र हेरेको पैसा त यस्तो छ, विशेष गरी अब पैसा भन्ने नै हुन्न, आफ्नो इच्छाले दिने हो। तर अब मैले चाहिँ अब इच्छा भन्दा पनि मैले अब धेरै व्यक्तिहरू समस्यामा भएको कारणले गर्दाखेरि अब यो बजारमा पनि यति पैसा लिएँ उति पैसा लिएँ भन्ने कुराहरू मैले सुनेको कारणले गर्दाखेरि अब चक्र रिडिङको लागि चाहिँ मैले एकदम फ्रीमा हे पनि हेर्नुहुन्न, त्यो भएको कारणले गर्दाखेरि सबै व्यक्तिहरू समस्यामा पनि परेका छन्। त्यही कारणले गर्दाखेरि म 5 रुपियाँमा हेर्न चाहन्छु भनेर भन्नु। भनेपछि तपाईँले भविष्य चक्र भविष्यवाणी कसै व्यक्तिको गर्नु पर्यो भने 5 रुपियाँमा नै, 5 रुपियाँमा किन भन्दाखेरि फ्रीमा पनि हेर्नु हुँदैन, त्यो भएको कारणले गर्दा समस्या पनि धेरै छन् होइन। समस्यामा परेका व्यक्तिहरूको समाधान गर्नुपर्छ भन्ने मेरो उद्देश्य भएको कारणले गर्दाखेरि अब पैसाको विषयमा जति पनि व्यक्तिहरू समस्यामा परेका छन् तिनीहरूको चक्र रिडिङ जो हेर्ने कुराहरू छ त्यो चाहिँ म जम्मा 5 रुपियाँमा गर्न चाहन्छु। भनेपछि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने, भेट्नु पर्यो भने कसरी सजिलो होला? सजिलै उपलब्ध हुनुहुन्छ त तपाईँ? यस्तो छ, सजिलै उपलब्ध नहुन नि सक्छ। किन भन्नुहुन्छ भने तपाईँको दिनमा धेरै मान्छेहरू आउनुहुन्छ, उहाँहरूको हेर्दाखेरि अलिकति समय लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि सजिलै उपलब्ध नभए पनि कुनै न कुनै बेलासम्म उहाँहरूलाई काम गर्नेछु उहाँहरूको समस्याको विषयमा। ल, धेरै धेरै धन्यवाद तपाईँलाई, र पछि हामी चक्रको माध्यमबाट 2080 नेपालको अवस्था कस्तो हुन्छ त्यो भविष्यवाणी पनि लिएर आउँछौँ। हस् हस् धन्यवाद।